दर्शकबिन अहिले म एथरको रिस्ताको यस नक्सल सोरुममा चाहिँ उपस्थित छु र आज वैद्य एनर्जी अन्तर्गत एथरको रिस्ता एस चाहिँ आज सार्वजनिक भइसकेको छ। सो आज यस विषयमा चाहिँ हामी कुरा गर्नेछौँ कि यो कस्तो खालको स्कुटर हो र यसले चाहिँ कस्तो पर्फर्मेन्स चाहिँ बजारमा दिन्छ र आफ्टर सेल सर्भिसको के छ भन्ने कुरा विभिन्न प्रश्नहरू चाहिँ आज हामी यहाँको मार्केटिङ म्यानेजर सलमानजीसँग चाहिँ हामी चाहिँ कुराकानी गर्नेछौँ। यसको खास भेरिएन्ट भन्नुपर्दाखेरि चाहिँ पोर्टफोलियो अफ द रिस्ता। यसमा चाहिँ तपाईँले लाइक द बेस्ट थिङ इज अबाउट टकिङ अबाउट द रिस्ता इज त्यो त्यही नै छ होइन। बाहिरबाट तपाईँको सेम नै छ, तपाईँको साइज एन्ड अल द कम्फर्ट युल फिल द सेम, द लार्जर सिट होइन, बुट स्पेस। यसमा चाहिँ तपाईँले द डिफ्रेन्ट द्याट विल यु क्यान फाइन्ड इज हियर यु गेट अ ट्रु रेन्ज अफ 100 किलोमिटर। त्यसपछि तपाईँको यु गेट अ स्पिड अफ 80 किलोमिटर पर आवर होइन। एन्ड विदिन 0.0 to 40 यु गेट इन 4.7 सेकेन्ड्समा पाउन सक्नुहुन्छ। काठमाडौँ जस्तो एउटा सिटी एरियामा मान्छेहरूलाई हामीलाई यो जामको यो समस्याहरू हुन्छ होइन, डेली अप डाउनहरू गर्नुपर्ने हुन्छ ग्रोसरिजहरूको लागि अथवा स्कुलको लागि ड्रप अफिसहरूको लागि जानुपर्ने हुन्छ होइन। यसमा चाहिँ रिस्ताको एथरको रिस्ता एस कतिको सोल्युसन ओरिएन्टेड हुनसक्छ? I think it is highly solution oriented. The first thing that we like to actually talk about is, like the fuel prices are going so high, and in that range, people are actually waiting for some brand because there are products, जसको सस्टेनेबिलिटीमा डाउट हुन सक्छ। द पिपल आर लुकिङ फर भेरी एफोर्डेबल प्राइस, लङ टर्मको ग्यारेन्टी दिन सक्ने कुनै ब्रान्ड, एन्ड रिस्ता यस इज समवन होइन, समथिङ द्याट एक्चुअली दे क्यान लुक फर। टकिङ अबाउट लाइक स्टोरेज एन्ड एभ्रिथिङ इन्क्लुडेड इन फ्रन्ट, तपाईँले यसमा चाहिँ 56 लिटर स्टोरेज चाहिँ पाउन सक्नुहुन्छ होइन। सो यसो यु गेट अ भेरी ह्युज स्पेस। त्यसमा तपाईँले आफ्नो चार्जर हेलमेट राखेर पनि अझ ग्रोसरी आइटम चाहिँ इजिली तपाईँले क्यारी गर्न सक्नुहुन्छ। टकिङ अबाउट द बुट जुन फुट स्पेस छ त्यसमा तपाईँले लाइक जार अरू तपाईँको ग्यासहरू सबै मजाले इजिली क्यारी गर्न सक्नुहुन्छ। सो पिपलको लाइफमा त जुन रेगुलर एक्टिभिटिज गर्नुपर्ने हुन्थ्यो नि त्यसलाई चाहिँ इजी बनाउँछ। साथै लाइक यु हेभ अ फ्यामिली होइन, युआर म्यारिड, यु हेभ अ फ्यामिली, यु हेभ अ चाइल्ड होइन, एउटा बच्चा छ। सो तिनैजना आनन्दले हुन्छ नि भेरी इजिली कम्फर्टेबल चाहिँ ट्राभल गर्न सक्नुहुन्छ विदिन सिटी। एन्ड एज आई टोल्ड यु गेट अ रेन्ज अफ 100 किलोमिटर होइन। सो त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ ट्राभल गाह्रो भएन। कुनै पनि सवारी साधन किन्दाखेरि एउटा आफ्टर सेल सर्भिसको कन्सर्न हुन्छ जुन एकदमै इम्पोर्टेन्ट हुन्छ। सो वैद्य एनर्जीले त्यो कसरी फुलफिल गरिदिइरहेको छ? कस्टमरहरू ढुक्क तरिकाले चाहिँ एथरको चाहिँ रिस्ता एस किन्न सक्छ नि त? यस आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट थिङ इज वैद्य एनर्जीले एथरलाई मात्र फोकस नगरेकन इट हेज वर्क अन लाइक इको सस्टेनेबिलिटी होइन। सो वाइ बिकज वी आर द लार्जेस्ट फास्ट चार्जर ग्रिड इन नेपाल। सो आजको दिनमा यदि फास्ट चार्जिङ ग्रिड तपाईँले हेर्नुहुन्छ भने 35+ छ। इजिली भेरी पिपल नो होइन। सो मेन अफ द पिपल नो कि काठमाडौँ टु पोखरा, काठमाडौँ टु चितवन एथरमै चाहिँ ट्राभल गर्न सक्नुहुन्छ बिकज इन बिट्विन वी हेभ द्याट चार्जिङ ग्रिड होइन। त्यो चार्जिङ ग्रिडमा पनि तपाईँले 0 to 80% चाहिँ 45 मिनट्समा चार्ज हुन्छ। सो इट मेक्स ए लाइफ इजियर इफ यु आर ट्राभलिङ समवेयर होइन। अचानक तपाईँको 10% 15% मात्र ब्याट्री छ, फाइन्ड अ चार्जर नियर यु होइन, त्यसमा गएर चाहिँ तपाईँले चार्ज गर्नु, तपाईँले लट्स अफ टाइम चाहिँ सेभ गर्न सक्नुहुन्छ। देन टकिङ अबाउट दि एक्सपिरियन्स सेन्टर, मान्छेले आज के अरे एउटा दुईवटा लोकेसनमा मात्रै हुन्छ, तर आज चाहिँ अल ओभर नेपाल चाहिँ हाम्रो 10वटा के अरे एक्सपिरियन्स सोरुम छन् होइन, एक्सपिरियन्स सेन्टर्स। र त्यसमा चाहिँ अल वी हेभ कभर मेजर अफ सिटिज लाइक काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, चितवन, इटहरी, बुटवल, एन्ड नाउ वी आर कमिङ टु जनकपुर। 10वटा एक्सपिरियन्स सेन्टर हो। सर्भिस सेन्टरको कुरा गर्नु छ, वी हेभ लाइक 9 अथोराइज सर्भिस सेन्टर अल ओभर नेपाल। सो द्याट वी आर वर्किङ अन द्याट इको सिस्टम। अहिले बजारमा विभिन्न सवारी साधन स्कुटरहरूको चाहिँ बजारमा चाहिँ धेरै एभाइलेबल छन् होइन। पेट्रोल छन्, इभिजहरू छन् होइन, इभिजमा पनि विभिन्न ब्रान्ड्सहरू छन्, पेट्रोलमा पनि छन्। तर एथरको रिस्ता एस नै मैले किन किन्ने? आजको दिनमा जुन तपाईँको पेट्रोलको प्राइसेस एकदमै हाई हुँदै गइरहेछ होइन। द पिपल आर एक्चुली लुकिङ फर उहाँको
पकेटबाट धेरै पैसा गइरहेको छ नट ओन्ली अन द पेट्रोल बट मेन्टेनेन्स गर्नुमा सर्भिस गर्नुमा त धेरै पैसाहरू चाहिँ उहाँहरूले के अरे आउट अफ पकेट चाहिँ गुमाइराख्नु भएको छ स्पेन्ड गरिराख्नु भएको छ सो त्यसलाई सेभ गर्नको लागि एउटा बेस्ट प्राइसमा जसले तपाईँको उनीहरूलाई 3 इयर्सको ब्याट्री वारेन्टी एक्सटेन्डेबल टु 5 इयर्स होइन बिकज कुनै पनि प्रडक्टले चाहिँ कुनै एउटा मोबाइल तपाईँले लिनुभएको छ भने द एभ्रिथिङ इज सो मच गुड होइन यदि त्यसको ब्याट्री नै तपाईँको हरेक 1 घन्टामा तपाईँले चार्ज गर्नु पऱ्यो भने द्याट्स नट समथिङ द्याट वी एक्चुली ट्रस्ट के रिलाइ गर्न सकिँदैनौँ बट यथामा चाहिँ तपाईँको यता रिस्ता यसमा त्यति छैन वी आर अफरिङ लाइक एक्सटेन्डेड ब्याट्री टु 5 इयर्स होइन द पिपल क्यान गेट इट एन्ड देन तपाईँको एकदमै एफोर्डेबल प्राइसमा छ 2,94,900 मा तपाईँले लिन सक्नुहुन्छ सो कसैलाई त्यो महँगो फिल हुँदैन कि मैले एकदमै आइम नट रेडी टु स्पेन्ड लाइक 4 लाख अमाउन्ट राइट नाउ होइन इभीमा सो त्यो उहाँको लागि पनि बेस्ट चोइस भयो होइन आई हेभ अ फ्यामिली होइन मेरो फ्यामिली छ मलाई फ्यामिलीलाई एउटा राम्रो कम्फर्टेबल स्कुटर चाहिँ मलाई युज गर्नु छ भने देन देयर इज रिस्ता यस भेरिएन्ट एन्ड देन एसुरेन्स प्याकेज जुन मैले भने नि त्यसको यसले प्राइसको कुरा पनि गर्यो तपाईँको रेन्जको कुरा पनि गर्यो कम्फर्टेबल सिटको पनि कुराकानी गर्यो र मोस्ट इम्पोर्टेन्ट थिङ इज यो किन्दाखेरि मलाई अरू कुराहरू पाइरहेको छैन जस्तो इको सिस्टम हुन्छ नि सेल्स भएपछि सर्भिस स्पेयर पार्ट्सहरू मैले लङ टर्मसम्म पाउँछु कि पाउँदैन द्याट्स द थिङ द्याट वी आर प्रोभाइडिङ सो रिस्ता यस इज द फर्स्ट चोइस हु इज ट्राइङ टु सिफ्ट टु इभी राइट नाउ रिस्ता एस एथरको रिस्ता एसको चाहिँ प्राइस कति हो र यो किन्नलाई चाहिँ कहाँ हुनुपर्छ सो आवर introductory price is 2,74,999 which is actually ending today because we are not expecting such a huge bookings right now but our actual price is 2,94,900 त्यो चाहिँ हाम्रो हरेक सोरुममा हाम्रो एक्सपिरियन्स सेन्टरमा आएर चाहिँ तपाईँले चाहिँ त्यो स्कुटर हेर्न सक्नुहुन्छ टेस्ट राइड गर्न सक्नुहुन्छ एन्ड देन यु क्यान एक्चुअली बाई इट आज लन्च हुने बेलासम्म कतिवटा बुकिङ्स जति भयो That's a very good, interesting. As I told, we just when we launch it, I mean when we actually announced the booking, we announced 50 bookings, but that bookings we got in 2 days. Then we extended to 100 bookings. So त्यो पनि हामीले just 2-3 days मा cover up गर्यो. So right now we have around 150 plus bookings of Rista Yes right now, which we are delivering very soon. And soon we are trying to collect all our Rista Yes customers community, and we are trying to do a ride also very soon.